समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको संचार। औरा सेफ सर्जिकल मास्क। AITM को परफेक्शन। एडमिशन्स ओपन। AITM कुमलटार। दर्शकहरु नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्छु। म रोहन श्रेष्ठ। बेलम्ची खानेपानी आयोजनालाई देखाएर वर्षौंदेखि हुने गरेका टीका टिप्पणीहरु शुक्रबारदेखि औपचारिक रूपमा अन्त्य भएको छ। राष्ट्रपतिबाट मेलम्चीको पानी वितरणको उद्घाटन सँगै अब मेलम्ची आयोजना पानी ल्याउनकै लागि तयार गरिएको योजना हो भन्ने पुष्टि भएको छ। सम्भवत काठमाडौँवासीलाई पनि अब यो योजना गफ वा भाषणका लागि मात्रै घोषणा गरिएको योजना होइन भन्ने पत्यार पनि लागेको छ। यो हेर्नुहोस्, सरकारको आलोचना गर्नुपर्दा र तोकिएको समयमा विकासको काम हुन नसक्ने स्थितिबारे टिप्पणी गर्नुपर्दा छुट्दै नछुट्ने योजना थियो मेलम्ची खानेपानी आयोजना। मेलम्चीबारे असंख्य तर्क वितर्क व्यङ्ग्य भएका छन्, तर शुक्रबारदेखि मेलम्चीको नकारात्मक पिस्सा विधिवत रूपमा अन्त्य भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रिकुटी मण्डपमा धारा खोलेर मेलम्ची खानेपानी आयोजनाको पानी वितरणको उद्घाटन गरिन्। काठमाडौँमा चैत्र 15 नै मेलम्चीको पानी केही स्थानहरूमा पठाउन सुरु भइसकेको थियो, तर यसको औपचारिक उद्घाटन राष्ट्रपतिले शुक्रबार गरेकी हुन्। आजको यस अवसरमा आयोजनालाई सफलतापूर्वक सम्पन्न गर्न सुरुवातदेखि नै संलग्न हुने राजनीतिज्ञ, योजनाविद, प्राविधिक, दात्री निकाय तथा राष्ट्र सेवकहरूको योगदानको म स्मरण गर्दै आभार व्यक्त गर्दछु। सरकारले राष्ट्रिय गौरवको योजनामा सूचीकृत गरेका योजनाहरूमध्ये अभागी भनिएको मेलम्ची पुरा हुने पहिलो योजना बनेको छ। काठमाडौँका धेरै मानिसहरूलाई मेलम्चीको पानी ल्याउन होइन, ल्याउने सपना बाँड्न मात्रै सुरु गरिएको योजना जस्तो लाग्ने गर्दथ्यो। धारामा मेलम्चीको पानी आउन थालेपछि मानिसहरूलाई योजना साँच्चै सम्पन्न भएको पत्यार लाग्न थालेको छ। अब चाहिँ मेलम्ची आउँछ भने ठुलो आशा छ, आउँछ पनि होला, सायद आज आयो मेलम्ची, आएर त होला नि। खै अब भन्नु त त्यसै भन्छ, आउला कि नआउला। अब त्यो त अहिले के लाग्छ, त्यो मेलम्ची के हो जस्तो लाग्छ कि के लाग्छ? अब पन्ध्र दिनमा आएछ, हामीलाई त यो अब सुन्दर जल जस्तो लागिरहेको छ अहिलेसम्म त। अब आयो भने चाहिँ काठमाडौँदेखि उत्तर पूर्वमा रहेको मेलम्ची खोलाबाट लामो सुरुङ बनाएर ल्याइएको पानीलाई सुन्दरी जलमा रहेको प्रशोधन केन्द्रमा खनाइएको छ। प्रशोधन केन्द्रबाट काठमाडौँका विभिन्न थोक वितरण केन्द्रहरू मार्फत उपभोक्ताको घर घरमा पुर्याउन थालिएको छ। मेलम्ची खानेपानी आयोजनाको पानी वितरणको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले कृष्णप्रसाद भट्टराईको सम्झना गर्न कन्जुस्याई गरिनन्। मेलम्ची आयोजनाका परिकल्पनाकारको रूपमा पूर्व प्रधानमन्त्री भट्टराईप्रति उनले सम्मान प्रकट गरिन्। तत्कालीन प्रधानमन्त्री श्री कृष्णप्रसाद भट्टराईले सार्वजनिक रूपमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याई वितरण गर्ने सार्वजनिक प्रतिबद्धता जाहेर गरेपछि यस आयोजनाले थप महत्त्व र प्रचार पायो। मेलम्चीको कुल 17 करोड लिटर मध्ये 8.5 करोड लिटर मात्रै अहिले वितरण भइरहेको छ। वैशाखसम्ममा क्षमता अनुसार नै वितरण हुने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। पानी वितरण उद्घाटन समारोहमा एक नयाँ घोषणा पनि गरेका छन्। प्रधानमन्त्री ओलीले विक्रम सम्बत 2081 सालसम्ममा याङ्री र लार्की खोलाको पानी पनि मेलम्चीमै मिसाएर दैनिक 61 करोड लिटर पानी काठमाडौँ ल्याइने बताएका छन्। प्रधानमन्त्रीले सुरुङ बनिसकेका कारण यो सम्भव हुने र चाँडै नै सम्भव बनाउनु पर्ने उल्लेख गरेका छन्। अहिलेको क्षमता भनेको 17 करोड लिटर हो, त्यस क्षमतासम्म पुर्याइनेछ र यही टनेलबाट पानी आउने हो, याङ्रीको पनि लार्केको पनि 17 करोड लिटर, तर यसै टनेलबाट आउने हो। प्रधानमन्त्रीको घोषणा बमोजिम लार्की र याङ्रीको पानी मेलम्चीको सुरुङ बन्दैमा मिसाउन चाहिँ सकिन्न, किनभने याङ्रीको पानी मेलम्चीसम्म मिसाउन 9.5 किलोमिटर सुरुङ खन्नुपर्छ अनि लार्कीको पानी याङ्रीसम्म मिसाउन 2 किलोमिटर सुरुङ खन्नुपर्छ। मेलम्चीबाट सुन्दरी जलसम्मको सुरुङ त अहिले तयार नै छ, तर मेलम्चीसम्म याङ्री र लार्की मिसाउन 11.5 किलोमिटर सुरुङ खन्ने काम कम चुनौतीपूर्ण हुँदैन। यदि यस्तो भयो भने 3 खोलाबाट 17 करोड लिटर पानी उपलब्ध हुन सक्छ, जसले 1-2 दशकसम्म काठमाडौँका लागि खानेपानीको समस्या समाधान सजिलै गर्न सक्छ। यो कामका लागि
हालको मूल्यमा अनुमानित 25 अर्ब रुपियाँ लाग्ने देखिएको छ। याङ्ग्री खोलाको योजना निर्माण स्थलसम्मको पहुँच मार्ग अहिले निर्माणाधीन छ। सडक निर्माणपछि सुरुङ र हेडवर्क्सको ठेक्का लगाउन सकिन्छ। अर्थात् प्रधानमन्त्रीको घोषणा असम्भव होइन, यसका लागि 4 वर्ष लाग्ने अनुमान पहिले नै गरिएको थियो। याङ्ग्री र लार्केको पानी ल्याउन फटाफट प्रक्रिया सुरु गर्ने हो भने 4-5 वर्षमा यो सम्भव हुन सक्छ। तर यसका लागि अहिले मेलम्चीमा तछाड मछाड गरिरहेकाहरू कामै गर्न अघि सर्लान् कि नसर्लान् भन्ने प्रश्न चाहिँ उठेको छ। मेलम्ची योजना सुरु भएको पनि 12 वर्षमा मात्रै सकियो। यसको प्रारूप तयार पार्दादेखिको हिसाब गर्दा 22 वर्ष नै लाग्यो। तर यस योजनालाई फरक दृष्टिकोणबाट पनि विश्लेषण गर्न सकिन्छ। मेलम्ची योजना समयमा पूरा गर्न नसकेको आरोप सरकारलाई त लाग्यो। खासमा समयमा काम नगर्ने चाहिँ नेपाल सरकार नभएर सरकारी संयन्त्रले छानेका निर्माण कम्पनीहरू हुन्। सुरुमा चिनिया कम्पनीले, त्यसपछि इटालीको कम्पनीले र अहिले फेरि चिनिया कम्पनीले नै मेलम्चीको पानी ल्याउन काम गरे। त्यसमा सुरुको चिनिया र दोस्रो इटालीको कम्पनी बेइमान भएका कारण मेलम्चीको काम वर्षौं उल्झनमा पर्यो। सम्भवत सेटिङमा ठेक्का लागेका कारण यस्तो भयो कि, थप प्रसङ्ग जोड्नेछौ तर यो छोटो ब्रेक पछि। मेलम्ची खानेपानी योजना अर्थात् संख्या 1, तर यो योजनाको काम लगभग पूरा भएपछि उद्घाटन शुभारम्भ र प्रारम्भ चाहिँ 4 पटक भए। तोकिएको समयमा आश लाग्दा योजनाहरू पूरा नै नहुने मुलुकमा एउटा योजना पूरा हुँदा रिबन काट्न वा भनौँ धारा खोल्ने रहर सबैलाई हुँदो रहेछ। रिबन काट्न रहर गर्ने धेरै भएको मुलुकमा अबदेखि शिलान्यास भन्ने चाहिँ चलन नै खारेज गरिदिँदा कसो होला। उद्घाटन गर्न रहर हुनेले फटाफट योजना पूरा गर्दै रिबन काट्दै गरे हुँदैन र यसो गरे जनताले पनि स्याबासी नै दिने थिए कि। यो हेर्नुहोस्, 4 वर्षमा सकिने मेलम्ची खानेपानी आयोजना सिद्ध्याउन 12 वर्ष लाग्यो। अझ यो आयोजना सुरु गर्ने भनिएको मितिबाट जोड्ने हो भने त 22 वर्षमा बल्ल सकिएको छ। सुरुङ खन्ने काम सुरु भएपछि पटक पटक अवरोधहरू भए। अहिले जस लिन तम्सेकाहरूलाई चाहिँ त्यो बेला राजनीति गर्दैमा फुर्सद थिएन। मेलम्चीको काम त पुरा भयो, तर अहिले पगरी गुत्नेहरूको हाना थाप छ। वास्तविक हनुमान चाहिँ को हुन् पत्ता लगाउन सकिने स्थिति छैन। मेलम्चीको काम सकिएपछि उद्घाटन शुभारम्भ प्रारम्भ जस्ता नामबाट 3 पटक एउटै काम भएको छ। नपत्याए यो तस्विर हेर्नुहोस् त। यो तस्विर फागुन 10 गतेको हो। खानेपानी मन्त्री बडी थापा, सहरी विकास मन्त्री रामवीरमानन्दरले संयुक्त रूपमा सुरुङ परीक्षण शुभारम्भ कार्यक्रम गर्दै एक प्रकारको उद्घाटन गरेका थिए। मेलम्चीको मुहानमै पुगेर मन्त्रीहरूले शुभारम्भ गरेका थिए। योजना पुरा भएपछि उद्घाटन त 1 पटक पो हुन्छ, तर नेपालमा कामको जस लिने होड यस्तो छ कि एउटै काम पनि विभिन्न नाममा पटक पटक उद्घाटन भएका छन्। 2,30,000 ग्राहकहरूमा हरेक धाराबाट कम्तीमा पनि 10 जनाले त्यसमा सेवा पाउँछ भनेर हामीले सोच्ने हो भने 23 लाख जनताले अहिले प्रत्यक्ष लाभ पाउने स्थिति छ। भन्नका लागि त खानेपानी मन्त्री थापाले सुरुङ परीक्षणको शुभारम्भ पो गरेका हुन्, अरू कहाँ हो र भन्न सकिएला। सामान्य प्रश्न, परीक्षणको पनि शुभारम्भ गरिरहनु पर्छ र परीक्षण त पटक पटक विभिन्न चरणमा हुन सक्छ। प्रत्येक पटक मन्त्री पुगेर शुभारम्भ गर्ने कुरा स्वाभाविक हुँदै होइन। अब फेरि यो फोटो हेरौँ र फागुन 22 को सम्झना गरौँ। 22 फागुनमा प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि अर्को शुभारम्भ गरे। प्रधानमन्त्री ओलीले मेलम्चीबाट आएको पानी प्रशोधन केन्द्रमा झार्न हाइड्रो मेकानिकल गेटको बटम थिचेर पानी झार्ने कार्यको शुभारम्भ गरे। यसअघि सुरुङबाट आएको पानीलाई प्रशोधन केन्द्रमा नहाली बागमती नदीमा मिसाइएको थियो। प्रधानमन्त्री ओलीले बटम थिचेपछि सुरुङको पानी प्रशोधन केन्द्रमा झर्न थालेको थियो। प्रधानमन्त्री ओलीले बटम थिच्ने कार्यक्रमको नाम चाहिँ शुभारम्भ वा उद्घाटन भन्ने दिइएको थिएन। तस्विरमा पनि देख्न सकिन्छ त्यो कार्यक्रमको नाम थियो मेलम्चीको पानी सुन्दरी जलमा आगमनको अवसरमा आयोजित विशेष कार्यक्रम। मेलम्चीको पानी काठमाडौँ आएपछि भएका श्रृङ्खलाबद्ध उद्घाटन शुभारम्भ आदि यतिमै सकिँदैन। यसपछि चैत्र 15 अर्को पनि शुभारम्भ भयो। यो शुभारम्भ चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अधिकारीहरूले गरे। आज सपना वास्तवमै साकार भएर र त्यो साकार भएको भन्ने प्रमाण
आज हाम्रो यो महाङ्काल चौर स्थित पुरानो पोखरीमा पानी महाङ्काल स्थित पानी ट्याङ्कीबाट उपभोक्ताको धारा धारामा पठाउने काम अर्थात् वितरणको शुभारम्भ गर्न केयुकेएलका सिइओ मिलन साक्य, कार्यकारी निर्देशक सञ्जय विक्रम राणा, वितरण शाखा प्रमुख लगायतले ताला खोलेर वितरणको शुभारम्भ गरे। त्यसपछि उनीहरूले खिचाएको तस्विर यही हो। खानेपानी मन्त्री मणि थापा, सहरी विकास राज्य मन्त्री रामवीर माणन्दर, प्रधानमन्त्री केपी शर्मा ओली, केयुकेएलका अधिकारीहरूले गरिसकेको काम चैत्र 20 राष्ट्रपति विद्यादेवी भण्डारीले पनि गरेकी छिन्। एउटा योजना पुरा हुँदा धेरै मानिसलाई यसले खुसी दिएको छ। हामीसँग त यो भन्दा कैयौं गुणा खुसी दिने योजनाहरू छन्। माथिल्लो तामाकोशी, बुढी गण्डकी, फास्ट ट्र्याक, पश्चिम सेती, सुरुङ मार्ग, पूर्व पश्चिम रेल, ओहो कति कति। अहिले भनेको जति मात्रै योजना साँच्चै लागि पर्ने हो भने 10 पुरा हुन्छ। पुरा भएको दिन नेपाल गरिब र पछि परेको मुलुकमा गणना पनि हुँदैन। सम्भव भएका योजनामा पनि परेका यी आयोजना पुरा गर्छु भन्ने हिम्मत चाहिँ प्रधानमन्त्रीमा समेत छैन। जबकि यस्ता काम गर्न सरकारसँग पैसा फाल्ला फाल्छ, यसलाई भन्छन् देशको दुर्भाग्य। थप प्रसङ्ग जोड्नेछौ तर यो छोटो ब्रेक पछि। मेलम्चीको पानी काठमाडौँका धारामा खसेपछि जस लिने होडबाजी चलेको छ। बालेश्वरको चोकमा त पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई जस दिनुपर्छ भनेर ब्यानर नै टाङ्गियो। कसैले राजा वीरेन्द्रको कल्पना अनुसार मेलम्ची आएको भनेका छन्। राष्ट्रपति स्वयंले चाहिँ मेलम्चीको परिकल्पनाकारका रूपमा कृष्ण प्रसाद भट्टराईको नाम लिनुभएको छ। यो हेर्नुहोस्, मेलम्चीको पानी काठमाडौँको धारामा खसेपछि जस लिने प्रतिस्पर्धा चलिरहेको छ। काठमाडौँ वडा नम्बर 10 नयाँ बानेश्वर स्थित आकाशे पुलमा टाङ्गिएको यो ब्यानर हेर्नुहोस् र यसको पृष्ठभूमि पनि हेरौँ त। असरल्ल गुटबुटिएको टेलिफोनको तारै तारमाथि लेखिएको छ सन्त नेता कृष्णप्रसाद भट्टराईको सपनापछिको मेलम्ची पानीको योजना, राजधानीवासीको दुःखको निराकरण, 30 यथार्थमा परिणत, जय नेपाल। यो ब्यानर 10 नम्बर वडाका अध्यक्ष राजकुमार केसीले टाँसेका हुन्। भएको व्यतिथिमा आँखा चिम्लिने 22 आएको मेलम्चीको पानीमा जस लिन प्रतिस्पर्धा गर्ने एक गतिलो उदाहरण यही ब्यानर बनेको छ। गुजुल्टिएका तारहरूले चाहिँ वर्तमानको व्यतिथिको प्रतिनिधित्व गर्छ। सन्त नेता कृष्णप्रसाद भट्टराईको मेलम्ची सपना पुरा भएको भन्दै नेपाली कङ्ग्रेसको प्रचार विभागले त 1 मिनट 37 सेकेन्डको भिडियो नै बनाएको छ। भिडियोमा मेलम्चीको पानी काठमाडौँ ल्याउने सपना कृष्णप्रसाद भट्टराईको भएको र त्यो सपना पुरा भएको अवसरमा काठमाडौँवासीलाई बधाई ज्ञापन गरिएको छ। कङ्ग्रेसका केही नेताहरूले संसदमा समेत मेलम्चीको जस ओली सरकार एक्लैले लिन नमिल्ने बताएका थिए। गएको शुक्रबार पूर्व खानेपानी मन्त्री बिना मगर सुन्दरी जलस्थित पानी प्रशोधन केन्द्रमा पुगिन्। प्रशोधन केन्द्रको अवलोकन गरिन्, केही फोटो खिचाइन् र फर्किन्। त्यसपछि सामाजिक सञ्जालमा हाम्रो अथक प्रयासले मेलम्ची सफल भएको भन्दै जस लिने गरी स्ट्याटस लेखिन्। उनले आफ्नो स्टेटसमा लेखेकी छिन्, आज मेलम्ची खानेपानी आयोजनाको सुन्दरी जलस्थित पानी प्रशोधन केन्द्रको निरीक्षण तथा अवलोकन गरियो। अब काठमाडौँको घर घरमा खाने पानी आउँदैछ। हाम्रो अथक मेहनत र योजना मुताबिक मेलम्ची आयोजनाको कामले तीव्रता पाएको छ। उपत्यकावासीको मेलम्चीको पानी पिउने सपना अब करिब पूरा भएको छ। बिना मगर खानेपानी मन्त्री भएकै बखत इटालीको कम्पनीले काम छाडेर भागेको थियो। इटालियन कम्पनीले काम छाडेर भागेपछि 6 बढी मेलम्ची आयोजना ठप्प भएको थियो। तत्कालीन खानेपानी सचिव गजेन्द्र ठाकुरले मन्त्री मगरमाथि गम्भीर आरोप पनि लगाएका थिए। मन्त्री मगरले इटालीको कम्पनीसँग करोडौँ रकम माग गरेपछि त्यो कम्पनीले काम छाडेर हिँडेको दावी सचिव ठाकुरले गरेका थिए। यद्यपि मन्त्री मगरको कार्यकालमा सुरुङ मार्ग निर्माण, हेडवर्क, सेन्सर गेट निर्माण, प्रशोधन केन्द्र लगायतको कामले तीव्रता पाएको दावी हुने गरेको छ। मेलम्ची सुरु भए यता खानेपानी मन्त्रालयमा 22 नेता मन्त्री भएर गएका थिए। अधिकांशको प्राथमिकता काम भन्दा भाषण हुने गर्थ्यो। मेलम्चीको पानी काठमाडौँका काकाकुल जनतालाई पिलाउने योजना राजा वीरेन्द्रको पालामा बनेको थियो। यसकारण राजावादीहरूलाई पनि जस लिने अवसर जुरेको छ। राजावादीहरूले पनि राजा वीरेन्द्रको सपना साकार भएको दावी गरिरहेका छन्। काठमाडौँमा मेलम्चीको पानी ल्याउँछु भनेर सार्वजनिक रूपमा भाषण गर्ने पहिलो व्यक्ति कृष्ण प्रसाद भट्टराई नै थिए। नेताहरूले गर्ने भाषण र असंख्य आश्वासन मध्ये एकाध सम्भव हुने गर्छन्। पूरा भएका एकाध आश्वासनको जस लिन अहिले कङ्ग्रेस, कम्युनिस्ट, राजावादीहरू थाना थाप गरिरहेका छन्।
तर पूरा नभएका आश्वासन के थिए भनेर खोज्ने हो भने अत्यास लाग्ने अवस्था छ। अरु त अरु, वाम गठबन्धनको रूपमा सत्तारूढ दलले नै 3 वर्ष अघि प्रस्तुत गरेको चुनावी घोषणा पत्र हेर्ने हो भने पनि नेपालमा कतिसम्मका हावादारी आश्वासनहरू बाँडिन्छन् भन्ने स्पष्ट हुन्छ। जस जसले लिए पनि हुन्छ, तर मेलम्ची योजनाको काम सम्पन्न गर्ने क्रममा इन्जिनियर सतीश गोइत र चालक राधाकृष्ण थापाले ज्यानै गुमाएका छन्। सायद यो योजना पूरा गर्न ती दुई भन्दा बढी भूमिका अरू कसैको छैन। काठमाडौँवासीलाई पानी खुवाउन जसले सुरुङमै आफ्नो ज्यान गुमाए तिनलाई नसम्झी अरूले जस लिनु लज्जाकै विषय हो। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन .com, यो खबर .com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो, अहिलेलाई बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै परफेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको संचार। औरा सेफ सर्जिकल मास्क। AITM को परफेक्शन। एडमिशन्स ओपन AITM कुमलदार।